हामी आत्मीयका छैनौ तर हामी मतीयका पनि छैनौ हामीलाई थाहा छ हामीलाई थाहा छ केपी ओली का जति पनि कर्तुतहरू छन् यीलाई नेपाली जनतासँग पर्दाफाश गर्नका लागि तयार छ पोखरामा हाम्रा नेता साथीहरूमाथि झुट्टा मुद्दा चलाएको छ परशुराम बस्नेत इफान भुजेल विनय पौडेल मात्रै नेभिसङ्घका नेता होइनन् लाखौँ लाख नेपाली जनताका छोराछोरी नेपाल विद्या सङ्घको सदस्यता लिएर बसेका छन् टाउकोमा कफन बाँधेर काशी मात्रै होइन पूर्वको सङ्घुवा सभा र बैतडी तलको सप्तरीसम्म हिमालदेखि पहाडी पहाडसम्म आज यो झन्डाको कसम खाएर हामी सङ्घर्षको मैदानमा उत्रिएका छौँ देश साझा हो सबैले बनाउनु पर्ने दायित्व नेपाल विद्यार्थी सङ्घले बारम्बार दायित्व बोध गरेको हो हामी कसम खाएर फेरि भन्न चाहन्छौँ जहिलेसम्म तिनजना नेता माथि झुट्टा मुद्दा लगाएर केपी ओलीको ठाडो निर्देशनमा हामी भन्छौँ छक्का देव केपी ओली छक्काले चलाएको देश एकजना छक्काले चलाएको देशमा यसकारण हामी भन्न चाहन्छौँ हाम्रा तिनजना साथीहरूको रिहाई नहुन्जेलसम्म हामी चाहे हाम्रो ज्यान जान सक्छ तर आन्दोलन रोकिँदैन सङ्घर्ष रोकिँदैन यो आज हाम्रो कास्टिङ मात्रै हो यो हाम्रो ट्रेलर हो ट्रेलर मात्रै हो विद्यार्थीहरू 20 लाख युवाहरू आन्दोलनको मैदानमा उत्रिएछन् त्यति बेला म भन्न चाहन्छु निर्मला पन्तका हत्याराहरू आज क्याबिनेटमा बसिरहेका छन् 33 किलो सुन काण्डका मतियारहरू मन्त्री परिषदमा आज बैठकमा बसिरहेका छन् त्यति मात्रै होइन वाइट बडी भ्रष्टाचारमा विमानको भ्रष्टाचारमा अरबौँ रुपियाँ कुम्ल्याउनेहरू आज मन्त्रीमण्डलमा बसेका छन् यसकारण यिनीहरूका चिल्ला गाडी हामीले देखेका छौँ यदि अबका विद्यार्थी नेताहरू रिहाई भएनन् भने नेपालभरिमा कुनै सरकारी गाडी चल्दैन या त हामीलाई मार्नुपर्छ या त हाम्रो बात छातीमाथि तिनीहरूका गाडी कुर्नुपर्छ होइन भने हाम्रो सङ्घर्ष रोकिँदैन यो कसम खाने यो पुतली सडकको चोक मात्रै होइन देशभरका चोकहरू आज यो झन्डाको कसम खाएर भन्दैछन् अब हाम्रो सङ्घर्ष रोकिँदैन विश्वमा कम्युनिस्ट अतिवाद जसरी उदाएको थियो नेपालमा पनि त्यो प्रयास गर्दैछ यसको अन्त नगरिन्जेलसम्म नेपाल विद्यार्थी सङ्घ आफ्नो यो सङ्घर्षको मैदान छोड्दैन यसैमा विश्वस्त रहनुहुनेछ भन्ने जारी रहने उद्घोष गर्दै आजका लागि यही स्थगित गर्दछु धन्यवाद